चेयरमैन श्रीमान अनिल थापाजी र सर्वप्रथम त हजुरलाई धन्यवाद दिन चाहन्छु हाम्रो च्यानलको तर्फबाट साथै हाम्रो जनताहरुको तर्फबाट हजुरले जुन पहल उठाइदिनु भएको छ जुन स्क्यानर यहाँ थर्मल स्क्यानर लगाइदिनु भएको छ त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज जुन यो स्क्यानरको ओपनिङ भयो है र तपाईले यहाँ मात्र भएर चाहिँ कुन-कुन जग्गामा चाहिँ अझै तपाईको यो पहललाई राखिन्छ मैले यो स्क्यानरको कुरा मैले तपाईहरुलाई पहिला नै गरेको थिएँ हामी हाई टेक्नोलोजी स्क्यानर ल्याएर यो दार्जिलिङको अझ हामी यो सेक्युरिटी पोइन्ट अफ भ्यूमा काम गर्छौँ भनेर र यो हामीले जुन अर्डर गरेको थियो हिजो मात्र आइपुग्यो अहिले हाम्रो हातमा चाहिँ के छ आज यो यो सिङ्गलबाट इन्स्टल गऱ्यौँ अब हामी कालिम्पोङ फर्स्टमा हामी इन्स्टल गर्छौँ यो मिसिनको अब यो मिसिनको धेरै फाइदा छ हामीले एकदम एक्युरेट हामीले फिगर नाप्न सक्छौँ अनि मान्छेलाई सजिलो पनि छ सुविस्ता पनि छ जो बस्ने वर्करलाई मलाई पनि सजिलो छ अब यो टेक्नोलोजीले सायद राम्रो काम गर्छ भन्ने मलाई आशा लाग्छ र तपाईँले स्वास्थ्य कर्मीहरू यहाँनिर कतिजनालाई कार्यरत गराउनु भएको छ मेरो च्यानल हाम्रो सुकुमाको डिएमओ छ उहाँहरूले सिफ्ट वाइज उहाँहरूलाई काम गराउनुहुन्छ र उहाँहरूले दिनरात काम गरिरहेको छ उहाँहरूले हामीले उहाँको बस्ने खाने फुडहरू सबै प्रोभाइड गरिरहेको छ त्यो तर्फबाट र सबैले राम्रोसँग टिम भएर काम गरिरहेको छ र क्वारेन्टिनको कुरा गर्दा क्वारेन्टिन चाहिँ तपाईँले क्वारेन्टिन सेन्टर चाहिँ कतिवटा जग्गामा गराउने हेर्नुहोस् हाम्रोमा क्वारेन्टिन सेन्टर सबै ब्लक वाइज क्वारेन्टिन सेन्टर बनिसकेको छ र अझै पनि अब अहिलेसम्म त हामी जिटिए रिजन धेरै सेफ छौँ सेफ भइसकेको छौँ जुन एउटा कालिम्पोङमा डिटेक्ट भएको थियो त्यो पनि क्लियर भइसक्यो र पनि अब अहिलेसम्म हाम्रो गभर्मेन्ट अफ इन्डियाले लकडाउन अझ स्ट्रिक्ट गर्नुपर्छ भनेर हामी स्ट्रिक्ट तर्फ पनि भोगिरहेको छौँ वेस्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गालले हामीलाई लकडाउनको प्रक्रिया अझै स्ट्रिक्ट गराउनुपर्छ भनेर हामी त्योपट्टि लागिरहेको छौँ हुन त हामीले अब अझै हेर्नुहोस् यो जबसम्म भाइरसको भ्याक्सिन निक्लिँदैन तबसम्म हामी यसको अघि पछाडि लाग्नुपर्छ हामीले अहिले बेसी डिस्गाइज हामी अब दार्जिलिङ कालिम्पोङ हामी सुरक्षित भयौँ तर सुरक्षित भएको मतलबै हामी खुल्ला रूपले हिँड्नु नडुल्नु हुन्छ अन्त अहिलेसम्म हामीलाई अब मान्छेले कोअपरेट गरेको हेर्नुहोस् यत्रो दिनसम्म लकडाउनमा हाम्रो मान्छे बसिरहेको छ धेरै कतिजनाले प्रब्लम पनि भइरहेको छ किन हेर्नुहोस् इन्टरनल प्रब्लम यति बिना भइरहेको छ अब त्यो त म डे टु डे लाइफमा देखिरहेको छु मान्छे ट्रिटमेन्ट बिमारीलाई देखाउनु सकेको छैन दबाई पानी खानु सकेको छैन यस्तो इस्युजहरू धेरै छ हेर्नुहोस् तर त्यो इस्युमा मान्छेहरूले कम्प्रोमाइज गर्दा यो चिज राख्नु पर्यो आफ्नो जग्गा बचाउनुपर्छ भन्ने सबै लागिरहेको छ उहाँहरू र सबैलाई जति पनि तक्लिफमा हुनुहुन्छ उहाँहरूलाई हामी क्षमा प्रार्थी छु अब यो चिजै यस्तो हेर्नुहोस् यसलाई हामीले जित्नु छ यो लडाइँ अझै पनि हामी यो सरकारले भनेको नियममा हामी पालन गरौँ र हामी दर्शकहरूलाई यही भन्न चाहन्छु जुन प्रकारले उहाँले पहल सुरु गर्नुभएको छ त्यसलाई हामी नमन गर्न जरुरी छ किनकि उहाँले हाम्रो निम्ति नै अवश्य नै उहाँलाई